दर्शक भगवान, तपाईँहरूलाई प्रथम माघी खिचडी उत्सव 2075 पुसको 27 माघको 7 गतेसम्म सञ्चालनमा रहने मेलाको बारेमा, अब आउने दिनको लागि कतिको तयारी भइरहेका छन् भन्ने बारे तपाईँहरूलाई गतिविधिको बारे कुराकानी जोड्नेछौँ। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय समितिका अध्यक्ष श्री हिरालाल चौधरी हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर, नमस्कार। अहिले हाम्रो यो माघी सङ्क्रान्ति मेला लागिरहँदा तपाईँहरूले अब विभिन्न ठाउँहरूमा मेलाहरू लगाउँदै आइरहनु भएको छ, जनजाति महासङ्घको लागि प्लस पोइन्ट हुने कुराहरू के के छन्? यो मेलाले चाहिँ जनजातिहरूको लागि राखेको उद्देश्य के छ बताइदिनुहोस् न। आदिवासी नेपाली आदिवासी जनजाति महासङ्घ ठाउँ ठाउँमा छ। कवस्ती नगरपालिकामा एउटा समिति हुन्छ, जिल्ला समितिले नवलपुरको नेतृत्व गरेको हुन्छ, अनि ठाउँ ठाउँमा अरुण खोला मध्यबिन्दुमा एउटा समिति छ, गैँडाकोट देउचुली इत्यादि गरेर ठाउँ ठाउँमा हरेक नगरमा चाहिँ नगर समन्वय परिषद हुन्छ। अनि नगर समन्वय परिषदले हरेक समुदायसँग समन्वय गर्दै जाने हो, एउटा गाउँ र टोल जिल्ला हुँदै राष्ट्रको विकासको लागि नगर आदिवासी जनजाति महासङ्घले जुनसुकै समुदायसँग पनि सहकार्य गरेर सद्भाव कायम गरेर सबैसँग चाहिँ आफ्नो कला र संस्कृतिलाई चाहिँ उजागर गर्ने, कला संस्कृतिलाई संरक्षण गर्ने, मौलिक खानपान, मौलिक हस्तकला, मौलिक घर टाढाहरू हरेक महोत्सवमा वार्षिक अथवा 2 वर्षपछि लाग्ने महोत्सवहरूमा चाहिँ जनजाति महासङ्घलाई बोलाएकै अवस्था छ। हामी हरेक महोत्सवमा जनजाति महोत्सव के अरे एउटा समुदायले के हुन्छ भने आदिवासी जनजाति विभिन्न रङ्गी बिरङ्गी फुलहरू हो, आदिवासी जनजाति महासङ्घसँग धेरै चाहिँ एउटा संस्कृतिहरू धेरै छन्, ती संस्कृतिलाई पनि बचाउनको लागि पनि हामी हरेक मेला महोत्सवमा हामी चाहिँ संलग्न भएर चाहिँ आफ्नो कला र संस्कृति झल्काउने इत्यादि कुराहरूबाट हामीले सहयोग गर्नुपर्छ। र कुनै बेला यस्तो अवस्था हुन्छ जनजातिले मात्रै पनि एउटा छुट्टै सांस्कृतिक महोत्सव गर्न पाउनुपर्छ भन्ने पनि हाम्रो दाबी छ, राज्यसँग पनि हामीले यही कुराहरू उठाइराखेका छौँ। किन जनजातिहरू दिन प्रतिदिन चाहिँ लोप भएर गइरहेको अवस्था, आफ्नो वेशभूषा चाहिँ लोप भइरहेको अवस्था, आफ्नो कला र संस्कृतिहरू चाहिँ दिन प्रतिदिन लोप भइरहेको हुँदाखेरि त्यो संस्कृतिलाई चाहिँ कसरी संरक्षण गर्ने, राज्यबाट पनि कसरी सम्मानित हुने इत्यादि कुराहरू चाहिँ हाम्रो एउटा चाहिँ मुख्य एजेन्डा पनि हो र पीडाको विषय पनि त्यही नै हो। यो मेला लागिरहँदा अरू मेला भन्दा यस मेलामा पृथक पाउन सकिने चिजहरू के के छन् सर? पृथक पाउने चिजहरू अब यसमा के छ, मुख्य कुरो आदिवासी जनजातिको चाहिँ बस्ने घर अब प्राकृतिक संरचनाले बनेको हुन्छ। आधुनिकतातिर भन्दा पनि प्राकृतिक संरचनाभित्र बस्दाखेरि शरीरलाई कतिको चाहिँ फाइदा हुन्छ र आधुनिक घरमा बस्दाखेरि कस्तो किसिमको जुन हानि नोक्सानी हुन्छ इत्यादि कुराहरू पनि छन्। प्राकृतिक संरचनाले बनेको घरभित्र जाडो सिजनमा न्यानो र गर्मी सिजनमा चाहिँ शीतलता प्रदान गर्ने खालका चाहिँ घरहरू पनि हुन्छन् र यहाँ गरेर खास गरेर जनजातिको हस्तकलाहरूको चाहिँ प्रदर्शन हुन्छ। हस्तकलाहरू सबै प्राकृतिक चिजबाट काठदेखि लिएर बाँस अन्य खरपातबाट पनि परालबाट पनि बनेका चाहिँ चिजहरू चिजबिजहरू पनि यहाँ हुन्छन्। जस्तै अब ढिकी हुन्छ, ढिकीबाट चाहिँ घरेलु सामानहरू लगभग सबै आउने भए मेलामा हेर्नको लागि चाहिँ अवलोकन गर्नको लागि चाहिँ आउने दर्शक अनि त्यसै गरेर कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कलाकारहरूलाई हामीले यही नै भन्न चाहन्छौँ भने अब आदिवासी जनजातिको चाहिँ कला र संस्कृतिलाई पनि जोडेर अहिले वर्तमान अवस्थामा त्यस्तो किसिमको चाहिँ गीतहरू पनि बनाइदिने होइन, आदिवासी जनजातिका भनौँ न सम्पन्न परिवार पनि छ, विपन्न परिवार पनि छ, त विपन्न परिवारहरूलाई कसरी चाहिँ यो देशमा स्थापित गर्न सकिन्छ, यो गाउँ ठाउँमा यो नगरमा चाहिँ कसरी स्थापित गर्न सकिन्छ, उहाँहरूलाई पनि समेटेर संस्कृतिभित्र चाहिँ आफ्नो संस्कृतिहरूलाई चाहिँ उठान गर्नुहोस्, संस्कृति चाहिँ झल्काउनुहोस्, आधुनिकतातिर चाहिँ बिस्तारै बिस्तारै पौराणिक के अरे पुरातनदेखि लिएर आधुनिकतातिर त्यसलाई चाहिँ मोडिभेसन गर्दै चाहिँ गीतहरू बनाउने त्यस्तो किसिमका नयाँ चाहिँ पिँढीलाई चाहिँ हस्तान्तरण गर्ने त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ परिपाटी क्रियाकलाप तपाईँहरूले बनाउनुपर्छ भनेर आदिवासी जनजातिलाई चाहिँ त्यस्तो हौसला उहाँहरूबाट चाहिँ हामीले पाउनुपर्ने हो।
समयले पनि त्यस्तो किसिमको चाहिँ एउटा सिर्जना गरेको छ, सिर्जना सूचना पनि कलाकार र दर्शकहरूको लागि. हुन्छ, यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद सरलाई. धन्यवाद मेरो पनि मेरो तर्फबाट, नेपाल आदिवासी जनजातिको तर्फबाट मलाई चाहिँ अवसर दिनुभएकोमा मैले पनि आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद. छुट्टिन्छौँ सर. नमस्ते. अह दर्शक भगवान, अहिले हामी माझ हुनुहुन्छ थारू अध्ययन केन्द्र सङ्ग्रहालयका उपाध्यक्ष बिना कुमारी थनेत. आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ. स्वागत छ म्याम. हस् थ्याङ्क यू. अह हामी सङ्ग्रहालयको बारेमा विशेष चर्चा गर्नेछौँ, त्यसैमाथि पनि थारू जातको विभिन्न सांस्कृतिक कुराहरू झल्कने, तपाईँहरूले पहिलेदेखि परम्परागत रूपमा आइरहेका रीतिरिवाज चलन चल्तीका वेशभूषाहरूलाई अहिले सुरक्षा गरेर राखिरहनु भएको छ. के छ हामी मेलामा के हेर्न पाइन्छ म्याम? यो हामीले सदियौँ वर्षदेखि हाम्रो थारू जातिको जुन प्रयोग गर्ने सामानहरू घरदेखि लिएर हामीले लगाउने गहना है, त्यो धेरै किसिमको पहिलाको हाम्रो चलन चल्ती अनुसारको अहिले चाहिँ हामीले सङ्कलन गरेर राखेका छौँ. अब यो हामीले यो आफ्नो जातिको पहिचानको जुन यो पहिले रीतिरिवाजदेखि चलि आएको त्यो सामानहरू सामग्रीहरू जुटाउन पनि हामीलाई धेरै गाह्रो थियो, किनकि अब यो अब लोपान्त हुने अवस्था भइसकेको कारणले हामीले यसलाई कसरी उजागर गर्ने र पछिल्लो पिँढीले पनि यो चाहिँ हेर्न पाओस्, अवलोकन गरेर बुझोस् होइन, यो सामग्री चाहिँ यो चिजमा प्रयोग गरिन्थ्यो, यो सामान यो चिजमा प्रयोग गरिन्थ्यो हाम्रो बाजे बराजो या पुस्तौ पुस्ता अगाडिका हाम्रो यो सामानहरू योमा युज हुन् योमा चाहिँ युज हुन्थ्यो भनेर उहाँहरू पछिल्लो पिँढीले पनि त्यो देख्न पाओस् होइन, सङ्ग्रहालयमा छ तपाईँहरूले सुरक्षा गरेर अहिले चाहिँ त्यो चाहिँ सङ्कलन गरेर हामीलाई टाइम पनि लाग्यो है, त्यो सङ्कलन गर्नलाई हामी हरेक ठाउँमा चिठी बाँड्यौँ, चिठी बाँडिसकेपछि हरेक ठाउँबाट त्यो सङ्कलन गरेर सबै आफ्नो सर सहयोगले चाहिँ त्यो सामानहरू चाहिँ अहिले जुटेका छ, तर केही सामानहरू मात्रै अहिले एकदमै भनौँ न सबै ए टु जेड भन्न चाहिँ सकिन्न, केही सामानहरू चाहिँ छुटेको होला, तर 90% हामीले सामान चाहिँ जुटाइसकेका छौँ. त्यसले गर्दाखेरि अहिले मेला हेर्ने जुन दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले हाम्रो रीतिरिवाज परम्परादेखि चलिआएको त्यो सामग्रीहरू पनि चाहिँ अवलोकन गर्न पाउनुहुन्छ. यो चिनारीले तपाईँहरूलाई अगाडि बढ्नको लागि कतिको प्रोत्साहन दिइरहेको छ? अब यो चिनारीले अब जबसम्म हाम्रो यो चिन्हारी रहन्छ तबसम्म जातिको चिन्हारी त्यसै नै हुन्छ होइन, जब यो पहिचान नै मेटिन्छ भने त्यो जाति पनि मेटिन्छ. त्यसले गर्दाखेरि हामीले यो जात कहिले नमेटोस् भनेर हामीले त्यसको पहिचानको लागि पनि हामीले यो सङ्कलन गरेर हामी यो पहिचान जोगाउनको लागि पनि यो थारू राष्ट्रिय सङ्ग्रहालय अध्ययन केन्द्रमा हामीले अहिले जम्मा गरेर सबै सामग्रीहरू चाहिँ जुटाएर राखेका छौँ. यसरी चाहिँ अहिले मेला दर्शकहरूले चाहिँ हेरेर अवलोकन गरेर उहाँहरूले चाहिँ अब देख्न सक्नुहुन्छ. यो राम्रै मान्छे एकदमै अनि असाध्यै राम्रो काम गरिरहनु भएको छ. यो छोटो मिठो कुराकानीको लागि बिना कुमारी म्यामलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. हस् थ्याङ्क यू. दर्शक भगवान्, तपाईँहरूलाई मैले विशेष विशेष अतिथिसँगको मिठो मिठो कुराकानी जोडिरहेकी छु. आज हामी माझ हुनुहुन्छ थारू महिला सङ्घको जिल्ला पूर्व अध्यक्ष र वर्तमान केन्द्रीय सदस्य हरिमाया चौधरी आज हामी माझ हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा स्वागत छ. धन्यवाद बहिनीलाई. म्याम, हामी विशेष त मेलाको त्यसै गरेर यस सङ्ग्रहालयको बारेमा तपाईँसँग कुराकानी गर्नेछौँ. तपाईँहरूको यो सङ्ग्रहालयमा तपाईँहरूलाई यो विभिन्न थारू संस्कृतिको थारू जातलाई बचाइराख्ने यो विभिन्न सांस्कृतिक वेशभूषाहरूलाई जोगाइराख्दाखेरिका अप्ठ्यारा र अहिलेसम्मका तपाईँहरूले कोअर्डिनेसन गर्नुपर्ने अझै आउनुपर्ने वर्तमान उद्देश्यहरू र योजनाहरू के छन् बताइदिनुहोस् न. क्वेसनको लागि धन्यवाद. थारू राइट्स एन्ड रिचुअलसँग सम्बन्धित कुराहरू र कल्चर संरक्षणसँग सम्बन्धित कुराहरूको बारेमा बोल्नै पर्दाखेरि मैले कतिपय हाम्रा संस्कारहरू लोप भइसकेका छन् र बिस्तारै हाम्रो थारू ल्याङ्ग्वेज पनि सिद्धिने अवस्थामा रहेको छ म त्यसो भन्छु, किनभने अहिले हाम्रो चाहिँ नयाँ बच्चाहरूले नयाँ जेनेरेसनका भाइ बहिनीहरूले
एउटा त्यो चिचर पकाउने चामल कस्तो हुन्छ भन्ने क्वेसन गरिराखेको अवस्था छ। त्यस कारणले यो सङ्ग्रहालयलाई हामीले निर्माण गर्दाखेरि पक्कै पनि पुराना जुन चाहिँ थारू जातिसँग सम्बन्धित कुरालाई उजागर गर्ने नै छ र हाम्रो जातसँग रहेका संस्कृतिहरूको बारेमा, हामीले प्रयोग गर्ने मेटेरियल्सहरूको बारेमा, सबै कुराको बारेमा जानकारी पाउनुहुनेछ। एउटा हाम्रो जातिले मात्रै नभएर आम सबै नेपालीहरूले, र त्यति मात्रै नभएर हामीले चाहिँ थारू कल्चर जोगाउनु भनेको हाम्रो पहिचान जोगाउनु हो। जब हाम्रो पहिचान रहन्छ तब हामी रहन्छौँ, र हाम्रो पहिचानकै लागि र कुनै पनि जातिको कुनै पनि मान्छेको हरेक कुराको चाहिँ आइडेन्टिफिकेसन भनेको उसको फन्डामेन्टल परिचय दिने त्यसको कल्चरहरू, डान्सहरू, सबै कुराहरू त्यससँग बिलङ गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो सङ्ग्रहालय बिस्तारै निर्माण गरिरहेका छौँ र अलिअलि चाहिँ भइसकेको छ। र हाम्रो चाहिँ कतिपय मेटेरियलहरू मैले देखिराखेको, हाम्रो थारू समुदायमा प्रयोग गर्ने मेटेरियलहरू अहिले छैन र त्यसलाई चाहिँ हामीले खोज्दा पनि नभेटिराखेको अवस्था छ। कतिपयलाई चाहिँ नयाँ बनाउनु पर्ने अवस्था पनि रहेको छ, त्यो छैन। त्यो चाहिँ हाम्रो बिस्तारै हामीले पुरा गर्नेछौँ, त्यो योजना रह्यो। र अर्को चाहिँ थारू सङ्ग्रहालय निर्माण चाहिँ हुन चाहिँ भयो, तर हामी कस्तो अवस्थामा छौँ भने आफ्नो कम्युनिटीबाट फन्ड जम्मा गर्नलाई पनि हामीलाई गाह्रो छ। किनभने सबैलाई थाहा छ थारू आदिवासी जनजाति एउटा एग्रिकल्चरसँग रिलेटेड र उहाँहरूसँग इकोनोमिक कन्डिसन बलियो हुँदैन, र त्यो सधैँ गाउँघरबाट उठाएर ल्याउन सकिने अवस्था पनि छैन। त्यस कारणले हाम्रो आग्रह के छ भने यो थारू सङ्ग्रहालय इट इज नट ओन्ली कन्सर्न विथ द थारू कम्युनिटी बट अल्सो यो सबै प्रदेशको लागि, यो गण्डकी प्रदेशकै एउटा सम्पत्ति हो। त्यस कारणले यहाँको गभर्मेन्टले यो हाम्रै सम्पत्ति हो, यो थारू जातसँग रिलेटेड भए पनि हामीले यो पर्यटक प्रमोट गर्नको लागि, टुरिज्म सेक्टरलाई, टुरिज्म इन्डस्ट्रीलाई अझै बढाउनको लागि, यसलाई चाहिँ टेवा दिनको लागि हामीले पनि केही गर्नुपर्छ भन्ने कुरा, विकासको लागि चाहिँ यो प्रदेश सरकारले, तपाईँको चाहिँ सेन्ट्रल गभर्मेन्टले पनि यसमा अलिकति ध्यान पुर्याइदिएको खण्डमा राम्रो हुने थियो। र त्यसको लागि हामीले चाहिँ कतिको रहेको पाउनुहुन्छ गभर्मेन्टको निगरानी चाहिँ मैले खासै देख्दिनँ, किनभने हामीले यो जग्गा लिँदाखेरि पनि हामीले स्ट्रगल गरेर आएकै हो, मुभमेन्ट गरेकै हो। र अहिले चाहिँ हामीले यहाँ सामग्रीहरू कलेक्सन गर्दा, यहाँ निर्माण गर्दाखेरि विभिन्न आदिवासी जनजातिहरूसँग रिलेटेड घरहरू बनाउँदाखेरि, मेटेरियल कलेक्सन गर्दाखेरि पनि हामीले विभिन्न किसिमका दबाबहरू आइरहेको अवस्था हो। र यो अवस्थामा चाहिँ गभर्मेन्टले निगरानी गरेको भन्न मिल्दै मिल्दैन, उहाँहरूले गर्नुभएको छैन। यदि निगरानी गरेको हुन्थ्यो भने हामीले चाहिँ 65 सालमा यो चाहिँ ल ठिक छ, यो थारू समुदायले प्रयोग गरोस्, थारू सङ्ग्रहालय बनाउनको लागि हामीले दिन्छौँ भन्ने कुरा भयो। तर अहिलेसम्म किन गभर्मेन्टले हामीलाई चाहिँ निर्बाध रूपमा यहाँ सामग्रीहरू कलेक्सन गर्न, सङ्ग्रहालय निर्माण गर्न र अन्य कुराहरूको लागि हामीलाई किन स्वतन्त्रता छैन, हामीलाई किन बाधा अडचनहरू आउँछ, त्यो त सरकारले निगरानी गरेको त भन्नै मिल्दैन। त्यसले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पारेको अवस्था चाहिँ छ। र अर्को चाहिँ हामीलाई यथेष्ट बजेट चाहिँ छुट्याएको छैन, निगरानी गरेको भए त यथेष्ट बजेट दिन्थ्यो होला, र त्यो बजेटलाई प्रयोग गरेर हामीले यो सानो घर भनौँ न, सङ्ग्रहालय त्यो मेटेरियलहरू राख्नुको लागि सानो बिल्डिङ बन्दैन थियो होला। हामीले ठुलै बनाएर राष्ट्रिय भनिसके पछाडि 24 जिल्लैकै थारूहरूको सबै मेटेरियल कलेक्सन गरेर हामीले ल्याउँथ्यौँ होला, तर त्यो छैन। त्यस कारणले मेरो रिक्वेस्ट चाहिँ गभर्मेन्टले चाहिँ बेला बेलामा निगरानी गरिदिने, अनि हामीले पनि ताकेता गरिराखेको अवस्था चाहिँ हो। त्यसमा चाहिँ यो मेला लाग्दैछ, हामी विशेष मेलाकै कुराकानी र यहाँ सङ्ग्रहालय विशेषको कुराकानीमा छौँ होइन। अब हाम्रो केही समयपछि मेला लाग्दैछ, केही दिनपछि त्यो मेलामा माघको 7 गतेसम्म लाग्ने मेलामा चाहिँ तपाईँहरूको थारू जातबाट तपाईँहरूले अझै पृथक, साँच्चै नै थारू जात अगाडि बढ्ने नै हो भन्ने खालका ती झल्किने खालका अलिक पृथक चिजहरू चाहिँ के देखाउनुहुन्छ? हामीले यो मेलामा विशेष गरेर जस्तै हाम्रा कतिपय इन्डिजिनियस नलेजहरू सिद्धिसकेको अवस्था छ, हामीलाई त्यो कुराहरू आउँदैन, हामीले जान्दैनौँ। र मेटेरियलहरू अब यहाँ कलेक्सन छ, देख्नुहुन्छ होइन, अहिले मोडर्नाइजेसनको युगा, मोडर्न किसिमका भाँडाकुँडाहरू, हरेक कुरा होइन, हरेक मेटेरियलहरू मोडर्न टाइपको हामीले युज गर्छौँ। हामीले चाहिँ यो मेलामा चाहिँ अलिकति पृथक, जस्तै अब कतिपय हाम्रा ओरिजिनल कल्चरहरू नभएर, जस्तै अब तपाईँको स्टिक डान्स हुन्छ, स्टिक डान्स चाहिँ
हिन्दी गीतहरूमा नाच्ने त्यो अवस्था छ, तर त्यो हाम्रो द्याट इज नट आवर रियल कल्चर। त्यस कारणले हामीले चाहिँ हाम्रो रियल कल्चरको त्यो डान्सहरू यहाँ प्रस्तुत हुनेछ, र त्यससँग त्यस्तै गरेर हामीले चाहिँ जस्तो अब हाम्रो माघीमा चाहिँ हामीले बनाउने भत्कुनहरू, चिचरहरू, त्यो खाने परिकारहरू स्वयं मलाई त त्यति राम्रोसँग आउँदैन होइन, आउन आए पनि हामीले पहिलाको हाम्रो आमाहरूले हजुरआमाहरूले जस्तै बनाउन आउँदैन, त्यो काम चलाऊ डल्लो बनाए पकायो होइन त्यस्तो मात्रै छ, र त्यसको चाहिँ हामीले त्यो कसरी बनाउने, त्यो बनाउने तरिकाहरू पनि हामीले सो गर्ने हाम्रो जमर्को रहेको छ, हामीले त्यो सोच बनाएका छौँ। टिचरको चाख्न त त्यो पाउनुहुन्छ, तर त्यो भत्कुन हुन्छ नि डल्लो केराको पातमा बोर्लाको पातमा बाँधेको, त्यो कसरी बनाउँछ, त्यो बनाउने टेक्निकहरू हामीले देखाउने जमर्कोमा रहेका छौँ। र अर्को चाहिँ तपाईँको हाम्रो चाहिँ तिहारमा हाम्रो थारू जातमा सेलरोटी पाक्दैन, हाम्रो चाहिँ हाम्रै ढिक्री रोटी हुन्छ, सोजुवा रोटी यहाँको चामलको पिठोबाट, त्यो बनाउन पनि अहिले नयाँ जेनेरेसनलाई आउँदैन, र एउटा सिधा चाहिँ सोजुवा रोटी सिधा बनाउन जो कोहीलाई आउँछ, तर हामीले त्यो हाम्रो चाहिँ पूजापाठहरूमा युज गर्ने रोटीहरू हुन्छ, विभिन्न आकारका हुन्छन्, त्यो आकार बनाउन धेरैलाई आउँदैन, र त्यो पनि हामीले चाहिँ सो गर्ने होइन, त्यो पनि यसरी बनाउँछ भनेर बनाएरै देखाएन, त्यसको बरु कम्पिटिसनै गर्नु परे भनेर हाम्रो चाहिँ छलफल चलेको, हामीले चाहिँ त्यो पक्कै पनि गर्छौँ, त्यो पृथक हुनेछ। र अर्को चाहिँ कल्चरको कुरा गर्दाखेरि अब हरेक जातिको कल्चर चाहिँ त्यो फेस्टिभलहरूसँग रिलेटेड हुन्छ, र त्यो फेस्टिभलसँग सम्बन्धित डान्सहरू गीतहरू हुन्छ होइन, त्यो चाहिँ हामीले नाटकीय पाराले स्थानीय स्तरबाटै अनि त्यो कल्चरलाई सांस्कृतिक कार्यक्रम मार्फत तपाईँको जस्तै अब यो खिचडी कसरी मनाइन्छ त्यो मनाउने तरिका थाहा छैन, खाने तरिका मात्रै मान्छेलाई थाहा छ, त्यो मनाउने चाहिँ रिचुअल्सहरू राइट्सहरू संस्कारहरू कसरी गर्छ त्यो चाहिँ देखाउने जमर्कोमा रहेका छौँ, त्यो एउटा प्लस पोइन्ट हुन्छ। अनि तपाईँको चाहिँ बाह्रै मास गाउने गीतहरू हुन्छ, त्यो बाह्रै मासको धेरै गीतहरू अब हामीले रिसर्च गर्दाखेरि पनि लोप भइसकेको अवस्था छ, र त्यसलाई चाहिँ हामीले कलेक्सन गरेर अब यहाँ चाहिँ पछि त्यो उसमै अडियोमै अथवा अडियोमै पाउने गरी हामीले त्यो कोसिस गर्नेछौँ, र अब त्यो कोसिस कहाँसम्म सफल हुन्छ होइन, कोसिस चाहिँ तपाईँहरूले गर्न खोजेको उद्देश्य र काम सफल होस् यो धेरै मिठो कुराकानीको लागि धेरै धेरै सम्मान अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्पूर्णलाई। यो माघी महोत्सव चलिरहेको छ, यहाँ चाहिँ विभिन्न जात जातिहरूको संस्कार संस्कृतिहरू देख्न पाउनुहुनेछ, र यो अवलोकन गरिदिनु हुनको लागि म सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। हस्, यो मिठो कुराकानीको लागि हामी छुट्टिन्छौँ, धन्यवाद। धन्यवाद दर्शक भगवान्, तपाईँहरूलाई प्रथम माघी खिचडी उत्सव 2075 पुसको 27 माघको 7 गतेसम्म सञ्चालनमा रहने मेलाको बारेमा, अब आउने दिनको लागि कतिको तयारी भइरहेका छन् भन्ने बारे तपाईँहरूलाई गतिविधिको बारे जानकारी दिइसकेकी छु। यस मेला स्थलमा रहेर आगामी दिनमा पनि यस्तै राम्रो राम्रो सल्लाह सुझाव मेलाको बारेमा जानकारी दिने जमर्को गर्नेछु भन्दै आज यस कार्यक्रममा मलाई साथ दिने तुलसी खनाल म्यामलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट भने म कार्यक्रम सञ्चालिका राशि रिजाल उज्जवल पर्न चाहन्छु। देवचुली टेलिभिजन हेर्दै गर्नुहोला र युट्युब च्यानलमा पनि सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला।